हेलो साथीहरु तपाईलाई स्वागत छ मेरो YouTube च्यानलमा। साथीहरु म तपाईलाई आज चाहिँ एउटा क्रिप्टोकरेन्सी वालेटको बारेमा भन्दै छु जुन हामीले चाहिँ त्यसबाट मनक्कै आमदानी गर्न सक्छौं। त्यस्तो धेरै केही नै काम गर्नु पर्दैन, जस्ट हामी चारटा एडहरु हामीले जस्ट चारवटा एडहरु हेर्ने, चारवटा हामीले जस्ट चारवटा साइडहरुलाई क्लिक गर्ने, क्लिक गरेपछि हामीले त्यसबाट अर्निङ गर्न सक्छौं। अब ढिलो नगरिकन तपाईलाई म भिडियो स्टार्ट गर्दै छु। फर्स्ट अफ अल एउटा ब्राउजर खोल्नुहोस्। ब्राउजर खोलिसके पछाडी यहाँनिर मेरो यो लिंक डिस्क्रिप्सन बक्समा छ, तपाईले त्यहाँदेखि गएर कृपया साइन अप गर्न सक्नुहुन्छ। यो लिंकलाई मैले यो लिंक खोलिसकेको छु। तपाई यसबाट चाहिँ धेरै हैन दिनमा लगभग भनेको हामीले एउटा ए हेरे बापत हामीले यसमा सतोसी भन्ने पाउँछौं र यस सँगसँगै कोइन भन्ने पनि पाउँछौं। यसबाट चाहिँ यसमा साइन अप गर्नका लागि कुनै केही धेरै प्रोसेसिङ गर्नु पर्दैन, जस्ट हामीले जीमेल अकाउन्ट हाल्ने, जीमेल अकाउन्ट हालिसकेपछि यसलाई भेरिफाई गर्दिने हो। अब यसरी देखाउँछ यो जुन वेबसाइटको यहाँ पढ्नु होला। अब यसरी गरिसकेपछि हामी गेट स्टार्टमा गएर क्लिक गर्छौं। गेट स्टार्टमा गएर क्लिक गरिसकेपछि चाहिँ यहाँनिर अब यसको साइन अप गर्ने प्रोसेसिङमा आउँछ। युजर नेम, इमेल, पासवर्ड र कन्फर्म पासवर्ड गर्नुहोस् यसलाई साइन अप गर्नका लागि। अनि यसको यसलाई भेरिफाई गर्नका लागि चाहिँ जीमेल थ्रुबाट भेरिफाई हुने भएको कारणले यसलाई आफ्नो जीमेल अकाउन्ट खोलेर यसलाई भेरिफाई गरिदिनुहोस्। मैले चाहिँ यसलाई पहिला नै साइन अप गरिसकेको कारणले म यसलाई अलरेडी रजिस्टरमा गएर क्लिक गर्छु। मेरो पहिला नै छँदैछ, म यसमा नाम हाल्दैछु अनि यसलाई लगइन गरिदिने। लगइन गरिसके पछाडि चाहिँ यसरी खुल्नेछ। अब यो खुलिसके पछाडि जब हामीले यसमा काम गर्ने भनेको चाहिँ के हो भन्दा चाहिँ हामीले यसमा विशेष गरेर काम गर्ने भनेको चाहिँ चारवटा, यसमा पाँचवटा जम्मा यहाँ टाइमर, सर्ट लिंक अनि एचिभमेन्ट, त्यस पछाडि पिटिसी एड भन्ने छ। जम्मा 5वटा जम्मा यो 4वटा जम्मा 4वटा साइडबाट चाहिँ हामीले यसलाई पैसा कमाउने हो। अनि त्यसो पहिले अब रिफरहरू तपाईले गर्नुहुन्छ, रिफरबाट भने तपाईलाई त्यसबाट पनि अर्निङ हुन्छ। अब मैले चाहिँ अलरेडी कमाइसकेको छु र मैले यसबाट ट्रान्सफर पनि गरिसकेको छु। तपाईलाई म त्यसको प्रुफ पनि देखाउनेछु, ट्रान्सफर कति गरिसके भनेर, कति कमाइसके भनेर। मैले अहिलेसम्म अघि बिहानदेखि अहिलेसम्म 656.89 कोइन कमाइसकेको छु। मैले यसमा टोटली सतोसी भनेको चाहिँ 177 सतोसी भनेर कमाइसकेको छ। अब मेरो यसमा लेभल भनेको चाहिँ 19 लेभल लगभग कम्प्लिट हुन आँटिसकेको छ। मेरो यसमा बोनस जति धेरै लेभल तपाईको कम्प्लिट हुँदै जान्छ त्यति नै तपाईले बोनस पनि पाउँदै जानुहुन्छ। मेरो अहिले बोनस भनेको 2.250% मैले बोनस पाउँदैछु अहिले। अब यसमा काम चाहिँ के गर्ने त खासमा भन्दाखेरि हामी पहिला टाइमरको बारेमा हेरौँ। टाइमर भनेको चाहिँ जस्तो यहाँनिर तपाईले प्रत्येक 40 मिनेटमा तपाईले यसमा बोनस कलेक्ट गर्न सक्नुहुन्छ। कति कलेक्ट गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ 24.54 कोइन चाहिँ तपाईले प्रति 40 मिनेटमा तपाईले कमाउन सक्नुहुन्छ। यो भयो। मेरो अघि भर्खर गरिसकेको छ। मेरो अझै 16 मिनेट टाइम छ यसमा। अब यस पछाडि अर्को छ सर्ट लिंक। सर्ट लिंक भनेको चाहिँ यसमा सर्ट लिंकहरु चाहिँ धेरै किसिमको आउँछ। यो सर्ट लिंकको हामीले एड हेरे बापत यो हामीलाई यसमा पैसा दिने हो। मैले अब यो सर्ट लिंकहरु पुरा गरिसकेको छ। यहाँनिर जम्मा एभारेज 7वटा रहेछ, 7वटा मैले पुरा गरिसके। एउटा सर्ट लिंक हेरे बापत हामीले पाउने भनेको चाहिँ 13.29 कोइन व इन्टु 7 गरेर जति हुन्छ त्यति पाउनुहुन्छ है। त्यसपछि अर्को चाहिँ त्यसरी नै यो भयो। अब जस्तो कसरी चाहिँ हेर्ने त, अब एडहरुलाई चाहिँ हेर्नका लागि चाहिँ हामीले अब यो कम्प्लिट लिंकमा गएर क्लिक गर्ने। जस्तै मेरो अहिले 7वटा कम्प्लिट गर्ने ठाउँमा चाहिँ मैले 4वटा मात्र कम्प्लिट गराएको छ। अब अझै 3वटा रहेको छ। अब यो 3वटालाई पनि म कम्प्लिट गरेर तपाईलाई देखाउनेछु। कम्प्लिट लिंकमा गएर क्लिक गरिसकेपछि यसरी खुल्ने छ यो। अब यसमा लगभग 10 सेकेन्ड अथवा 12 सेकेन्ड वेट गर्न लाग्छ किनभने यसको लिंक जुन आउनु पर्ने हुन्छ त्यसबाट वेट गर्न लाग्छ लिंकलाई। मेरो टाइम चल्दैछ। अब यस पछाडि जेनेरेट लिंकमा गएर क्लिक गर्ने। अब यहाँ मेरो चाहिँ अहिले के भन्दै छन् एडी ब्लकर भइरहेछ है। तपाईहरु जस्तो अब कुन ब्राउजर चलाउनुहुन्छ त्यो ब्राउजर अनुसार फरक हुने। मेरो चाहिँ एडी ब्लकर भएको कारणले मेरो मेसमा देखाएन, म यो एडलाई ब्लक गर्दै छु। अब फेरि मेरो देखाउने छ यसरी सर्ट टाइमर क्लिक हियर भन्नुमा क्लिक गर्नु। अब यसमा 8 सेकेन्ड वेट गर भन्छ। यसरी यो टाइमिङ चल्दै छ। त्यसपछि कन्टिन्यु गर्दिने फेरि। अब फेरि अर्को पनि हामीले हेर्नु जम्मा जम्मा 2 स्टेप सम्म हेर्नु पर्ने कारणले यसलाई 2 स्टेप सम्म फेरि त्यसमै गरेर क्लिक गर्दिने। यसो गर्दाखेरि डाइरेक्ट अर्को पेज खोल्छ। यो अर्को पेजमा नहेर्ने, हामीले पहिलाको पेजमा गएर क्लिक गर्ने हो। यसमा पनि 8 सेकेन्ड टाइम भन्दैछ। 8 सेकेन्ड टाइम कम्प्लिट भइसकेपछि हामी कन्टिन्युमा गएर क्लिक गर्छौं। कन्टिन्युमा गएर क्लिक गर्दिने। कन्टिन्युमा क्लिक गर्ने बित्तिकै अब हाम्रो यहाँ 8 भएको यहाँ देखाउने छ। कति 8 भन्ने छ भन्दाखेरि 13.298 चाहिँ हाम्रो कोइन 8 भइसकेको छ। मेरो यहाँ माथि बढिसकेको छ। त्यसरी नै अब अरु त्यही तरिकाले हेर्ने। यो धेरै धेरै पनि आउँछ है। कति आउँछ भने अब 33 छ, 19 छ, 26 छ है। त्यसरी नै अब यहाँ 46 पनि छ। यो तरिकाले आउने हो। अचिभमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तो हामीले टास्कहरु कम्प्लिटहरु गरिसकेपछि हामीले अचिभमेन्ट दिन्छ। यहाँ हामीले पूरा गर्नु भन्ने यसरी मैले सबै क्लेम गरिसकेको छ है। यो दिनकै आउँछ। यो सर्टलिङ भयो, त्यसपछि लेभलको पनि आउँछ, अनि पीटीसी कोहरुको आउँछ। यहाँ पीटीसी भन्ने यो पीटीसी को पनि आउँछ। अनि त्यसपछि अदरहरुमा अब के छ तिनीहरु सबै मैले सबै कम्प्लिट गरिसकेको छ। दिनमा एकचोटी आउने यो। अब इस पछाडी पीटीसी एड भनेको चाहिँ जस्तो एडहरु आइदिन्छ। यसमा मेरो जब यो अलि पीटीसी एडहरु एलाइभ छैन देखाएको छैन, म तपाईलाई देखाइदिने थिए। सेम यो सर्टलिङ जस्तै पीटीसी एडमा पनि गएर क्लिक गर्ने एडहरु आउँछ। मैले जम्मा जम्मा 8 अमाउन्ट भनेको कम्प्लिट गरेको मैले 12 वटा कम्प्लिट गरिसके। मैले यसबाट अर्निङ गरेको चाहिँ 204 कोइन अर्निङ गरिसकेको छु। अब यसरी देखाउने हो यो सबैहरु। यो त बुझ्नु भयो होला। अनि यसको रिफरल गर्नु छ भने तपाईले रिफरल गर्न सक्नुहुन्छ। कसैले अब रिफरल गर्नु भने तपाईले 20% बोनस पाउनुहुन्छ। त्यसपछि विथड्र गर्नका लागि चाहिँ यसको अन्तिममा भन्नु छ कसरी विथड्र गर्ने, केमा विथड्र हुन्छ भनेर चाहिँ। त्यसैले अब यसमा आफूले हिस्ट्रीहरु हेर्नु पर्यो। तपाईले कति अर्निङ गर्नु भयो, कति ट्रान्सफरहरु गर्नु भयो भनेर हेर्नका लागि चाहिँ हिस्ट्रीमा गएर क्लिक गर्नु भने हाम्रो हिस्ट्री आउने छ। मैले एकचोटी हिजो मात्र गराएको थिएला साइन अप, त्यही भएर मैले यसमा अहिले कति मैले यसमा ट्रान्सफर गरेको छु भन्दाखेरि चाहिँ 451 कोइन मैले ट्रान्सफर गरिसकेको छु। यहाँ कति छ भने 122 बीटीसी मैले यसमा ट्रान्सफर गरिसके। यो कम्प्लिट भइसकेको छ, मेरो आइसकेको छ वालेटमा पनि। यो जस तपाईले यसमा मजाले नै काम गर्दाखेरि दिनमै कमाउन सकिन्छ र चाहिँ 1000 बिटकोइन सम्म चाहिँ हामीले एकछिन 1 घण्टा यति काम गर्दाखेरि चाहिँ कमाउन सकिन्छ। अब यसमा अब आफ्नो प्रोफाइलहरु हेर्नुहुन्छ नि प्रोफाइलहरु कति के छ भनेर देखाउँछ। यसरी प्रोफाइलहरु पासवर्डहरु चेन्ज गर्नु पर्यो भने देखाउने छ। तपाईको विशेष गरेर तपाईले कमाउने मेन भनेको चाहिँ अर्को लेभलबाट पनि हुन्छ है। तपाईले जति धेरै यसमा काम गर्नुभयो त्यति तपाईको लेभल बढ्दै जान्छ। जस्तो मेरो अहिले अब लेभल 19 को अब एक स्टेप मैले यो सर्ट लिंकको एक स्टेप हेरे, एउटा एड हेरे भने मैले यो लेभल 20 पुगिहाल्छु म अहिले नै। अब मैले यो कम्प्लिट गरिसकेको छु। म लेभल 20 क्रस भइसके। यहाँ अब मेरो अलि लेभल पनि बढिसकेको छ। 2.37 अलि 25 थियो, अलि 375% चाहिँ मैले बोनस पाउँदैछु। यसरी पाइन्छ। अब मेरो एउटा अचिभमेन्ट पनि पुरा भइसकेको छ, देखाइरहेको छ है। यो अचिभमेन्ट म क्लेम गर्दैछु यहाँनिर गएर। जस्तो मेरो अब मैले 50 एक्सपी पाउने रहेछ सँगसँगै। र मैले कति यहाँनिर यो सर्टलिङ मैले कम्प्लिट गरे बापत मैले 50 एक्सपी पाउने रहेछ। यसलाई म क्लेम गर्दैछु। यो चाहिँ हाम्रो लेभलको एक्सपी बढ्ने हो। यसरी मेरो यहाँ अलि यत्रो बढिसक्यो, यहाँ देखाइरहेको छ। यसरी नै तपाईले काम गर्नुहोस्। अनि यसको लिंक भनेको डिस्क्रिप्सन बक्समा छ, तपाईले त्यहाँदेखि गएर साइन अप गर्न सकिहाल्नुहुन्छ। साइन अप त गर्न केही अप्ठ्यारो छैन, अघि तपाईले भनिहाले। तपाईले भिडियो मन पर्यो भने लाइक, शेयर, सब्स्क्राइब गर्न सक्नुहुन्छ। ताकि तपाईले केही बुझ्नु भयो भने मलाई डाइरेक्ट मेरो फेसबुक पेजमा जोइनिङ हुनुहोस् अथवा मलाई कमेन्ट गर्नुहोस्। म तपाईको हर कमेन्टको रिप्लाई गर्ने, रिप्लाई म तपाईलाई दिनेछु। यसबाट कसरी विथड्र गर्ने भन्ने बारेमा चाहिँ म तपाईलाई अर्को भिडियोमा देखाउने छु। कृपया मेरो YouTube च्यानललाई लाइक, शेयर, सब्स्क्राइब गर्न सक्नुहुन्छ र साथै बेल आइकन पनि दबाउन नबिर्सनु होला ताकि यस्तै नोटिफिकेसन तपाईँकोमा आइरहोस् भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।